हारसांग को पहाड़ सियामीज और यात्रा टोल टोल गेट हो कस्त सुंदर दृश्य खारसांग पहाड़ को दिव्य नजारा मलाई यो हजुर यो काठमाडौँ यात्राको सम्झना आयो र सम्झना मलाई देहरादुनतिरको पनि आउँदैछ सौन्दर्य देखाउँदैछु र यात्रापछि नै खरसाङमा एउटा कार्यक्रम छ त्यो कार्यक्रमलाई पनि म यस ब्लगमा राख्नेछु के कस्तो को कोसँग भेट हुन्छ त्यो पनि रहनेछ यो ब्लगमा जसमा रुद्र बराल सर हुनुहुन्छ लक्ष्मण अधिकारी सर हेमन्त भट्टराई सर र हाम्रो प्रिय अखिल दाई पनि हुनुहुन्छ हामीसँग हाम्रो यात्रा हेर्नुहोस् झरना वाटरफल के दिव्य नजर के दिव्य नजर यहाँ त्यो खरसाङ देख्दैछ लु हेर्नुहोस् पहाडको दृश्य बादल ठोकिएको छ पहाडमा सर हामी खरसाङ पस्न आँट्यौँ खरसाङ पस्न आँट्यौँ हामी यहाँ यहाँ चिया बगान छ नि खरसाङ एकदम छेउमा यहाँ अगाडि रेल स्टेसन नि खरसाङको यहाँ हेर्नुहोस् त यो खारसाङ पहाडको भ्यू कस्तो सुन्दर छ ए वा खरसाङको यो गोर्खा जातीय विभूति उद्यान हो म यहाँ देखाउँदैछु हेर्नुहोस् यहाँ विभूतिहरूलाई यहाँ राखिएको छ यसरी एकचोटिबाट म देखाउँदैछु यहाँ ए पारसमणि प्रधान त्यसपछि पाद्री गङ्गा प्रसाद प्रधान त्यसपछि कथाकार किरण कुमार राई आदिकवि भानुभक्त आचार्य कवि अगम सिंह गिरी अनि प्रतिमान सिंह लामाको शालिक यो उहाँले बनाउनु भएको होला नि अमीर सुन्दासले बनाउनु अमीर सुन्दासले बनाउनु भएको हिजो हामीसँग भेट पनि भएको थियो यो सुन्दर यो राम्रो लाग्छ हजुर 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 यहाँ ऋषि रहे सर हजुर प्रकाश प्रधान सर तिलक शर्मा हजुर सर यहाँ के प्रोग्रामहरू पनि हुन्छन् क्या यहाँ कोही कोही बेला उसमा तपाईँको प्रत्येकको जन्म जयन्ती मनाउँछ नि यहाँ हिजो अस्ति भानु जयन्ती गऱ्यो है गिरी जयन्ती पनि मनाइन्छ अगम सिंह गिरी जयन्ती पनि सबै यिनीहरू यहीँ हुन्छ नि हजुर हजुर यो स्टेज यहाँनिर यही गर्छ हजुर यहाँ अब शालिक भए जति पनि यहाँ विभूतिहरू हुनुहुन्छ नि हजुर त्यहाँदेखि अरूको पनि गर्नुहुन्छ कि अहिले चाहिँ हामीले सोचेको छुइनँ यति मात्रै राख्नु यही साल यहाँ चाहिँ अरू जग्गा त हामी राख्न सक्छौँ
हो तर यहाँ चाहिँ यहाँ चाहिँ नि राम्रो ठोकरीको हामी त्यो परेवा नयाँ बजारमा राखेको छु रामसिंह ठोकरीको हजुर त्यहाँ पनि यसो घुटाएर हजुर त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ रामसिंह ठोकरी पर चोकमै छ त्यहाँनिर र र ल एकदमै सुन्दर लाग्यो यहाँ आएर एकदम भिन्डै एउटा कस्तो राम्रो लाग्यो कति सुन्दर यहाँ परिवेश हेर्नुहोस् एकदम पहाडको बिचमा कति सुन्दर दृश्य छ गोर्खा विभूतिहरू यो चाहिँ हेर्नुहोस् यो रामसिंह ठोकरीको शाली यो पनि अमीर सुन्दरजीले पनि बनाउनु भएको कति सुन्दर छ एकदम सुन्दर छ अनि यहाँको दृश्य हेर्नुहोस् यो हेर्नुहोस् यो दृश्य हेर्नुहोस् कस्तो सुन्दर दृश्य छ एउटा हेर्नुहोस् पहाडको दृश्य पर रेल देखिँदैछ यो छेउछाउको जुन चाहिँ यो देखिँदैछ नि यसको बारेमा केही भन्नु त यो चाहिँ हो तपाईँको यो तल देख्दै गरेको टी गार्डन चाहिँ यो है यो जुन चाहिँ यो रोडदेखि मुनि छ यो तलको हजुर यो हजुर देख्दै गरेको यो सबै तपाईँ गौरीसँग टिस्टेटै हो यो यो अहिले जुन चाहिँ यो मुनिको यो सामने देख्दैछ यहाँ सब गौरीसँग टी स्टेट हो यो माथिसम्मै पर्छ गौरीसँग टी स्टेट अनि सिलगढी जाने बाटो चाहिँ दुईवटा छ अघि तपाईँहरू जुन चाहिँ आउनुहुँदै थियो त्यो चाहिँ यो पर देखिँदैछ गाडी आउँदै गरेको हजुर त्यो हजुर हजुर त्यो बाटो चाहिँ तपाईँहरू अघि आउँदा आउनु भयो त्यो चाहिँ पछि त्यसलाई चाहिँ रोहिणी रोड भनेर भनिन्छ अनि एउटा चाहिँ माथिबाट मेन रोड पहिला कि हिलकाट रोड त्यो चाहिँ माथिबाट छ र त्यो चाहिँ के भएको छ भने आजभन्दा झन्डै 8-10 वर्ष अघि त्यो पक्ला झोडामा ठुलो पहिरो गएर चाहिँ त्यो अहिलेसम्म निर्माणाधीन छ त्यो बनाउँदैछ अहिलेसम्म क्या र त्यो मसिनो गाडीहरू चाहिँ त्यही बाटो चल्छ कोही कोही बेला चाहिँ त्यही ठुलो गाडीहरू पनि चल्छ र विशेष चाहिँ त्यही यो देखिँदै गरेको बाटोबाटै सिलगढी जाने ओर्दर चाहिँ गर्छ त्यो गाडीहरू क्या यो चाहिँ भयो बिचमा जुन चाहिँ खोला देख्नु हुँदैछ यो पर होइन बग्दै गरेको पानी यो चाहिँ धोबी खोला यसलाई चाहिँ धोबी खोला भनेर भन्छ अनि त्यो पल्लो हजुर यो पारीको हजुर त्यो पारीको त्यसलाई पनि धोबी खोला भन्छ यो अलिक ओल्लोपट्टि देखेको खोल यो जुन चाहिँ तपाईँहरूले पानी बगेकोदेखि यता देख्नु हुँदैछ गाउँ यो होइन हजुर यो चाहिँ भयो सुबेदार बस्ती हजुर सुबेदार बस्ती त्यहाँदेखि माथि हिलकाट रोड छ माथि मेन रोड त्यो मेन रोडदेखि उँभो चाहिँ सबै यो शेर्पा बस्ती हजुर शेर्पा बस्ती पनि दुईवटा छ यो चाहिँ तल्लो शेर्पा बस्ती लोअर शेर्पा बस्ती अनि त्योदेखि माथि चाहिँ अप्पर शेर्पा बस्ती छ यो सबै त्यो देखिँदै गरेको चाहिँ शेर्पा बस्तीहरू यो अनि यो तल देखेको चाहिँ सुबेदार बस्तीहरू हजुर अनि यो चाहिँ यो जुन एरिया छ यसलाई चाहिँ नयाँ बजार भनेर हजुर यो देखिँदै गरेको हजुर यो हामी उभिरहेको ठाउँबाट सब नयाँ बजारै हो नयाँ बजार अनि यो नयाँ कम्युनिटी हल जिटिएको पालामा बनाएको यो नयाँ कमिटी हजुर यो नयाँ कम्युनिटी हल हो अनि यहाँ चाहिँ रामसिंह ठकुरीको शालिक यो अमीर सुन्दास डुवर्सका मूर्तिकार अमीर सुन्दासले निर्माण गरेको चाहिँ हजुर हजुर उसले बनाएको हो यो र यहाँ माथि चाहिँ तपाईँको टिभी टावर देख्नु हुँदैछ माथि होइन यो अग्लो त्यो चाहिँ टिभी टावर हो त्यहाँ एउटा हजुर त्यहाँ एउटा सानो त्यो टुरिस्ट स्पट पनि छ त्यो डियर के अरे डियर पार्क ए होइन के अरे त्यो एउटा सानो पार्क छ क्या त्यहाँ इगल्स क्र्याक भन्छ त्यसलाई अनि त्यहाँ कोही कोही बेला पर्यटकहरू आएर घुम्ने सुम्ने ठाउँहरू चाहिँ त्यहाँ छ अनि यहाँ माथि एमबिएफको हेडक्वार्टर छ अनि एउटा ग्राउन्ड पनि छ हजुर माथि त्यो पहेँलो जुन चाहिँ यल्लो देख्नुहुँदैछ त्यो चाहिँ एमबिएफको एउटा हेडक्वार्टरै थियो पहिला र अहिले चाहिँ सानो रूपमा मात्रै छ त्यो त्यहाँ एउटा सानो ग्राउन्ड छ अनि एउटा इङ्ग्लिस स्कुल पनि छ त्यहाँ मोडर्न इङ्ग्लिस स्कुल भनेर त्यहाँ एउटा स्कुल पनि स्थापित गरिएको छ र यो खरसाङको यो वरिपरिको चाहिँ यति नै हो र विशेष अब यहाँबाट उँभो चढ्नु पायो भने त अझै राम्रो ठाउँहरू छ डाबिल भयो माथि चिम्नी भयो है बागगौँडा राम्रो ठाउँहरू छ माथि जहाँ चाहिँ होमस्टेहरू पनि छ चिम्नीतिर राम्रो राम्रो होमस्टेहरू छ अनि यता उता तल्लो भेगमा चाहिँ यो बस्ती सिटोङहरू भन्छ मालदिराम सिटोङ है माम्रिङ भन्ने ठाउँहरू
त्यहाँ छ एकदमै राम्रो त्यो बस्ती एरिया भए पनि पुरा अहिले चाहिँ होमस्टेहरू बनाएर त्यहाँ मान्छेहरूले प्रत्येक मान्छेले आफ्नो जीविका उपार्जन चाहिँ गरिरहेछ र त्यो होमस्टेमा विशेष यो मधेसतिरबाट कलकत्ता बम्बई दिल्ली अनि बेसी जस्तो चाहिँ सिलगढीका पर्यटकहरू आएर बस्ने ठाउँ गर्छन् त्यहाँ होमस्टेमा र यो हेर्दा चाहिँ सुन्दर छ क्या दार्जिलिङ एकदम सुन्दर एकदमै सुन्दर है हामीलाई त सुन्दर लाग्छ भने तपाईँहरूलाई झन् अब कहिले कहिले आउनुहुन्छ झन् सुन्दर यो हजुर यो रोचक एकदमै पर्यटक अनि यसरी ऊ त पल्लो पहाड देखिँदैछ नि त्यो चाहिँ के हो त्यो चाहिँ तपाईँको एकदम पल्लो हेर्नुहोस् हजुर हजुर त्यो पल्लो त्यो होइन त्यो चाहिँ सिलगढी हो तपाईँको पारि देखेको छ हजुर सिलगढीहरू भयो बागडुग्राहरू सिलगढी हजुर वरको त्यो खोप्रेलहरू भयो हजुर हजुर तिनीहरू चाहिँ देखिएको त्यो मधेस हजुर अन्त त्यसको ओल्लो पाटामा चाहिँ मिरिकहरू पर्छ क्या मिरिकहरू पर्छ नि हजुर सबै त्यो दार्जिलिङ डिस्ट्रिक्ट र खरसाङ सब डिभिजनको अन्डरमै छ मिरिकहरू त्यो सुन्दर ठाउँहरू छ अनि योदेखि मुनि चाहिँ यो कर्बिया टी स्टेट छ अम्बटिया टी स्टेट खुबै राम्रो राम्रो टी गार्डनहरू यहाँ छ क्या नजिकमा छ वरिपरि छ कति सुन्दर यहाँ यो रामसिंह ठकुरीज्यूको जुन चाहिँ शालिग हो त्यसको अघि यहाँ उभिएर आदरणीय ऋषि रोय सरले कति सुन्दर तरिकाले यहाँ वर्णन गर्नुभयो एकदम यो जानकारी दिनुभयो सरलाई धेरै धेरै धन्यवाद छ म यो हुन्छ कि पनि त्यो प्राण खोज्दैछु म यसैलाई अलिकति लामो पाएर जाँदा पनि हुन्छ तर म यही स्वरमा म सुनाउँदैछु ढुङ्गामा पनि प्राण हुन्छ कि पनि त्यो प्राण खोज्दैछु म आगामा पनि हुन्छ शीतल भने त्यो शीत खोज्दैछु म मैले बुझ्नु हुँदैन पत्थर भने बेकार रे चिन्तन मेरो नित्य प्रयास शून्य फल रे आकाश रुच्दैछु म मेरो काल यसै विनाश फलता के कामको शून्य हो के आशा फलमा म गर्न नहुने अव्यक्त के बुझ्नु हो मेरो दर्शनले फलको आशा नगर काम गर्दै जा भन्छ के आशा फलमा म गर्न नहुने अव्यक्त के बुझ्नु हो माने धैर्य विशाल वक्ष बलले पुग्छन् रे दुर्गम त्यस्तै धैर्य लिएर दीप भरमा बढ्दैछु बढ्दैछु म मैले रम्नु भएन सामुसको रम्ने उही एकरे एकछिन अगाडि हाम्रो किसान कागीज्यूले भन्नुभएको थियो हिमन्त विश्व शर्माको नेतृत्वमा चाहिँ हामीले त्यहाँनिर अलिकता सबल महसुस गरेका छौँ मैले रम्नु भएन सामुसको रम्ने उही एकरे उसको नै जयमा रमाउनु अरे आफ्नो पना छैन रे बेचेको पनि छैन स्वार्थ सपना आकारमै मासियो बुन्दै जीवनका अनन्त सपना छाया नभई अल्पियो देख्ते दूर दिगन्तमा दिपदिपी आशा बलेको भनी निस्क्यो पूर्ण प्रकाश छोप्न कुहिरो औँसी परे झैँ गरी केटिक्ला रजनी अचम्म रविले मानेर हेर्दै थियो डुब्यो पूर्व प्रकाशका किरणमा रोएर भाग्ने भयो कविता र अहिले हाम्रा बलराम सरले भने जस्तो उहाँको तृष्णा पनि अलिकति भए पनि यहाँ मेटियो भन्ने हामीलाई लाग्छ है र म अतिथि लक्ष्मण अधिकारी र सुनौन भन्ने लागिरहेको थिएन उहाँ पनि हुनुहुन्थ्यो हाम्रो टोलीमा रचनै छ हजुर तपाईँ रचनाको हाँस्ने पनि जब पहली बार मैं माँ बनी जब पहली बार नन्हे बच्ची की किलकारी सी गूंज उठा यह घर महातृप्ति का उस पल में भी मैं मुस्कुरा न सकी अश्रु जल से लिखा वह प्रारब्ध मेरा घर से हजारों मील दूर सरहद पर मेरा सुकून चल पड़ा था थपथपाती बच्ची को तुम्हारी कहानी सुनाती रही आंसू से तकिए को भिगोती रही गम के दरिया में खुशी के बुलबुले भी थे गम के दरिया में खुशी के बुलबुले भी थे दिल के फासले नहीं थे पर वह पास भी नहीं थे वह सिकंदर था अपनी मंजिल का और रहा देखती मेरी आंखें किसको शिकायत करती मंजर भी बेनूर थे और फिजाएं भी बेरंग थी बस मन ही मन में उसे फूस लेती थी घर कब आओगे
जब ससुर जी अंतिम सांसें ले रहे थे, उनकी आंखें ढूंढ रही थी उस चेहरे को, सेना की वर्दी पहनता देख उनका सीना गर्व से चौड़ा हो जाता था और फख्र से ऊंच हो जाता था सर। शून्य से शून्य तक का यह सफर, मैं डूबते सूरज को देखती रही, शून्य दृष्टि से दरवाजे की ओर ताकती, उनकी खुली पथराई आंखें जैसे कह रहे हो, घर कब आओगे, घर कब आओगे। बस इसी जद्दोजहद से में निकल गई उम्र यूं ही, जिंदगी के राहों का वो लंबा सफर, खाली खाली बेरंग सा काफिला साथ और सफर तन्हा रहा, जैसे जिंदगी के कुछ पन्ने अधूरे रह गए, जिनमें कांटे बड़े और छोटे फूलते जहां, एक आस में एक काश में जिंदगी फिसलती रही अकेले एहसासों में, खुद को ढाढ़स बधाती कहती मैं, खुद को ढाढ़स बधाती कहती मैं, काश इस लम्हों में तुम होते, काश इस लम्हों में तुम होते। लेकिन प्रतीक्षा का दौर कभी खत्म ही नहीं हुआ, मंजिल एक था सफर अलग, अपनी कारवां की अकेले मुसाफिर हम थे, सरहद पर वह अपना वादा निभाता, हम भी शिद्दत से निभाती रही अपना फर्ज, इम्तिहानों के दौर से गुजरती रही, मुस्कुराने का हुनर जैसे वक्त ने सिखा दिया हो मुझे, जिंदगी जैसे एक जंग ही था, कभी अस्पताल में लेटी क्या है उसका बेसब्र इंतजार, शादी बारात में न होते हम साथ, दी की रोशनी से भी अंधेरा न छटता, बेटी का जन्मदिन हो कोई उत्सव हो या हो हमारी शादी की वर्षगांठ, हर बार तू याद आती, कांटों की सेज पर चलने को हम तैयार है, वतन के लिए हर कुर्बानी भी मंजूर है, जानती हूँ तुम अब नहीं आ सकती, जानती हूँ तुम अब नहीं आ सकती, फिर भी पूछी लेती हूँ तुमसे, घर कब आओगे। लेकिन जब कोई वीर शहीद होकर ताबूत में आती देखती हूँ, जब कोई वीर शहीद होकर ताबूत में आती देखती हूँ, उसकी कुर्बानी देख हर दिल में देशभक्ति जैसी उमड़ पड़ती देखती हूँ, उसके शहादत पर देश को गर्व है, नम आंखों से लोग श्रद्धांजलि देते हैं, माँ की सुनी गोद बाप का दर्द और वीर पिता को सैल्यूट करते बच्चों का जज्बा, बिखरते घर बिलकते घर दम आंखों से विदाई देती भीड़, पर जब एक बेबस चेहरा मेरे सामने आता है और उसकी फरफराती होठ जैसे सिली हुई दिखती हूँ, तूफानों के सैलाब उमड़ पड़ता है दिल में, सब्र की बांह जैसे टूट जाता है, एक पत्नी अपने पति से अब यह कभी ना कह पाएगी, एक पत्नी अपने पति से अब यह कभी ना कह पाएगी, घर कब आओगे। लह भएर उम्रेका मेरा पसिनाका वीरहरू हुन् ब्रह्मपुत्र, तिमी कहिले धमिलो नभयो, तिम्रो तरल फालीले जोत्दै लगेको खेतमा अहिले लह लह भएर उम्रेका मेरा पसिनाका वीरहरू हुन् ब्रह्मपुत्र, तिमी कहिले धमिलो नबग्नु, तिमी पानी भएर बग्छौ म रगत भएर, तिमी गति भएर बढ्छौ म पसिना भएर, तिमी बिसाउन जान्दैनौ म थाक्नु जान्दिन, हामी दुई एकै छौँ एकअर्कालाई आत्मै जान्दैनौ, त्यसैले ब्रह्मपुत्र तिमी कहिले धमिलो नभएको, म नङ जस्तो काटिरहन्छु, म नङ जस्तो काटिरहन्छु तिमीलाई दुख्दैन, म केश जस्तो छाँटिरहन्छु तिमीलाई दुख्दैन, हामी अङ्ग एउटै शरीरको, मेरो चोट तिमीलाई खै किन हो कुनी कहिले दुख्दैन, तिमी सङ्लो हुँदाको क्षण जस्तै छ मेरो मन, तिमी सङ्लो हुँदाको क्षण जस्तै छ मेरो मन, तिमीसँग बग्न नपाएका बगर जस्तै छ मेरो ठहर, मेरो सङ्कल्प खडेरी अघि ढाल भएर तिमीलाई म सुक्न दिन्न, मेरो सङ्कल्प खडेरी अघि ढाल भएर तिमीलाई म सुक्न दिन्न, पीर अघि पहाड भएर तिमीलाई म दुख्न दिन्न, आधी अघि हिमाल भएर तिमीलाई म झुक्न दिन्न, तर तिमीले मेरो इतिहास बगाउनुहुन्न, तर तिमीले मेरो इतिहास बगाउनुहुन्न, बर्खाको बर्की ओढेर मलाई अचानक तर्साउनुहुन्न, तर तिमीले मेरो इतिहास बगाउनुहुन्न, बर्खाको बर्की ओढेर मलाई अचानक तर्साउनुहुन्न, अँगालो भएर सधैँ तिम्रो साथ निभाउने मेरो आत्मीयताको किनाराहरूलाई बर्खाको बाढमा धार उद्याएर
तिमीले काट्दै काट्दै हिँड्नुहुन्न, तिम्रो आवाजको पानीभित्र मेरो आवाजलाई डुब्न दिनुहुन्न। बस मैले तिम्रो अघि मागेको नै के छ र ब्रह्मपुत्र, मेरो प्रतिबिम्ब सधैँ टाँसिरहनु पाऊ तिम्रो सङ्लो मनभरि ब्रह्मपुत्र, तर तिमीले कहिले धम्जो नभक्नु। धन्यवाद। यो मैले लाइब्रेरीको पक्षबाट ग्रहण गरेँ। लाइब्रेरीमा हाम्रो पुस्तकहरू अर्पण गर्दै गरेको यो खरसाङ रेडियोको कार्यालय हो, अफिस हो। हेर्नुहोस्, अल इन्डिया रेडियो खरसाङ, यो चाइना युद्धको समयको रहेछ, 1962 र यो बिहानको दृश्य हेर्नुहोस्, यो पाठ लागिरहेको छ, एकदम पानी परिरहेको छ बिहान। र यसरी हामी आउँदैछौँ यहाँ, के एउटा कार्यक्रम छ रेडियोको, म भित्रको पनि देखाउन, यहाँ भित्रको पनि म देखाउँदैछु यो रेडियोको भित्रको दृश्यहरू। यस्तो छ भित्रीभाग, यस्तो छ। आउनुहोस् अनि यो कार्यालयभित्रको दृश्य। मौका फेरि फेरि आउला नआउला। रेडियो खरसाङमा रेकर्डिङको समयको महत्त्व हेर्नुहोस्। Thank you.
हाम्रो यात्रा थियो डुवर्स खरसाङ हुँदै सिक्किम सम्मको र यो ब्लक निकै लामो भएकाले मैले केही ब्लकलाई यिनै ब्लकलाई छुट्टै छुट्टै भागमा राखेको छु र यस ब्लकमा चाहिँ मैले खरसाङमा पाएका उपलब्धिहरू बाटाघाटाहरू त्यो सुन्दर दृश्यहरू र त्यहाँका कार्यक्रमहरू मैले यस ब्लकमा राखेको छु के कस्तो लागो प्रतिक्रिया दिनुहोला र यो खरसाङको यो ब्लगलाई म यतिमै सक्नेछु अवश्य हजुरले के कस्तो लागो प्रतिक्रिया दिनुहोला धन्यवाद।